एकदम खुशी भइरहेको छु। उहाँले जस्तो भन्नुभयो कि लर्ड रिलेसन भन्दा पनि ज्यादा वेलकम, यो मैले आज होइन दुई तिन दिन अगाडिदेखि नै देख्दैछु। जुन प्रकारको मेरोमा फोन कल्सहरू आउँदैछ अनि उनीहरूले जुन मलाई एउटा सपोर्ट दिइरहेको छ मेरो एउटा जुन मुद्दा, किनभने यो मुद्दा मेरो लागि एउटा पोलिटिकल मुद्दा थिएन, यो एकदमै पर्सनल भएर गएर यो भूमिलाई आफ्नो भूमि सम्झेर मैले बोली पठाएँ। अनि मलाई गर्व छ कि मैले एउटा मुद्दालाई उठाउन सक्षम भए अनि मेरो एउटा मनको कुरा प्लेस गरिदिए। अनि अब अल म के भन्न चाहन्छु भन्दा हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यू, जो चाहिँ मेरो सानोदेखिको सँगै हुर्किएको साथी, हामीसँग हिँडिबस्थ्यो अनि उसँग म जब तालमेल सानोदेखि नै बस्थेँ कुराहरू गर्दा, उसलाई मैले जहिले पनि सम्झाइबस्थेँ साथी पोलिटिकल नगर्नु नगर्नु नगर्नु। तर आज उसलाई जब मैले पोलिटिकल फोरममा देख्छु मलाई गर्व महसुस हुन्छ, म रङ थिएँ रहेछ, मेरो आइडियोलोजी थियो पोलिटिकल इज अ डर्टी गेम, तर आज मैले बुझ्नु पाएँ पोलिटिकल इज नट अ डर्टी गेम। राम्रो मान्छेहरू पोलिटिक्समा आयो भने यो संसारलाई हामीले बहुत कुछ दिन सक्छौँ। सो अजय एडवर्डज्यू जस्तो राम्रो मान्छे हाम्रो आउँदा, अनि हाम्रो अध्यक्ष जो हुनुहुन्छ उहाँहरू आउँदा, आई थिङ्क हामीले सबैले बहुत कुछ कन्ट्रिब्युट गर्न सक्छ यसमा। आज मैले बिहान मेरो डेलीको ड्युटी आफ्टर मेडिटेसन गीताको एउटा श्लोक जहिले पनि पढ्छु म, त्यो श्लोकमा के आयो भन्दा द पर्सन हु डज गुड उसको एन्डिङ चाहिँ नराम्रो कहिले पनि हुँदैन। अर्थात् कर्म भनेको एक्ट एक्सन, त्यो एक्सनमा तपाईँ सक्सेस हुनुहोस् कि नहुनुहोस्, जब तपाईँले कर्म गर्नुहुन्छ, तपाईँ कुनै एक्सन गर्नुहुन्छ, तपाईँ कुनै काममा जानुहुन्छ, हुनसक्छ कि तपाईँ सक्सेस हुनु भएन, पोसिबिलिटी छ, तर त्यो इन्टेन्सन, त्यो कामको लागि जुन उसको इन्टेन्सन छ त्यो राम्रो छ भने त्यसलाई कर्म भन्छ। अनि अजय एडवर्डज्यू हाम्रो ब्रान्च अध्यक्षको जुन इन्टेन्सन छ इज अलवेज राम्रो लिएर जानुहुनेछ उहाँले, उहाँले कसैलाई बिगार्नु या कसैलाई छोड्नुको लागि गरेको होइन। त्यसै कारण पहिला मैले एउटा चिज अझै अध्ययन गरेँ, मैले भनिरहन्थे जब हामीले राम्रो कार्य कर्म गर्छ दायाँ हातले दिँदा बायाँ हातले नि चाल पाउनु हुँदैन। अनि मैले यस्तो श्लोकहरू पढिरहन्थे र एउटा कोट पढिरहन्थे, वेन यु डु अ सोसियल वर्क प्लिज किप द क्यामेरा बिहाइन्ड, तर अब मलाई लाग्छ प्लिज किप द क्यामेरा इन द फ्रन्ट, किनभने त्यो सो अफ होइन, कतिले देखेर पनि सिक्नु पाइन्छ। हामीलाई यादै थिएन कमान बस्ती मुनितिर यस्तो गरिबी छ, उहाँसित हिँडेर मैले चाल पाएँ, उहाँले जुन व्हील चेयरहरू दिनुभयो त्यो अवस्था नानीहरूलाई, त्यो देखेर मलाई पनि भित्रबाट एउटा जागृत आयो, एज अ बिजनेस कम्युनिटी आई सुड अल्सो डु समथिङ यो नानीहरूको लागि, मैले पनि केही गर्नु पर्यो। अनि म धन्यवादी छु मेरो साथी अजय एडवर्डज्यूलाई, उसले मलाई बहुत कुछ सिकायो यो बिचमा। उहाँको भिडियो हेर्दा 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 म पोलिटिकलमा कहिले पनि नआउने मान्छे, उहाँको कर्म उहाँको राम्रो काम देखेर बाध्य भएर आए, किनभने मैले पनि मेरो कर्म गर्नुपर्छ। अनि हजुरहरूको साथ पाएर आई एम एक्सट्रिमली ह्याप्पी कि तपाईँले मलाई यति वार्म वेलकम दिनुभयो, त्यसै कारण म हजुरहरूलाई धन्यवाद मुरीमुरी धन्यवाद दिन्छु। आज विशेष गरेर हामी पत्रकारहरूसँग रोबरहरूको मेन उद्देश्य, आज म अलिकति हाम्रो दार्जिलिङको अलिकति जुन चाहिँ यो छ देखाउन चाहन्छु। हाम्रो दार्जिलिङबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन सोचाइ छ दार्जिलिङ, त्यो दार्जिलिङ हामी देखाउन चाहन्छौँ। यहाँ रविजी हुनुहुन्छ, हाम्रो टाउन कमिटीको भाइस प्रेसिडेन्ट रवि अरोडा, उहाँ पन्जाबी समुदायबाट हुनुहुन्छ, उहाँ पन्जाबी फ्यामिलीबाट बिलङ गर्नुहुन्छ। यहाँ पप्पु हन्सारीजी हुनुहुन्छ, उहाँ दार्जिलिङ ब्रान्चको मेम्बर हुनुहुन्छ, उहाँ मुस्लिम समुदायबाट बिलङ गर्नुहुन्छ। यहाँ विमल जवरजी त देखिरहनु भएको, अहिले चर्चामा हुनुहुन्छ, उहाँ हाम्रो मारवाडी समाजबाट हुन्छ, उहाँ न्युली हाम्रो फ्यामिलीमा जोइन गर्नुभएको छ। यहाँ अनिलजी हुनुहुन्छ, उहाँ बिहारी समुदायबाट हुनुहुन्छ, यहाँ टिबेटियन समुदायबाट हुनुहुन्छ, यहाँ गोपालजी क्रिस्चियन माइनोरिटी र एसीबाट बिलङ गर्नुहुन्छ, यहाँ लेप्चा समुदायबाट र सिक्किमिस भोटियाबाट बिलङ गर्नुहुन्छ। यो मैले विशेष गरेर देखाउनु चाहेको चाहिँ के हो भन्दाखेरि,
हाम्रो ट्रु दार्जिलिङ साँचो दार्जिलिङ चाहिँ ती सबै माइनोरिटी कम्युनिटी सबै जात गोष्ठी मिलेर एउटा सुन्दर बृहत् दार्जिलिङ बनिएको दार्जिलिङ हामीमा कहिले पनि भेदभाव हुँदैन कहीँ कतै हाम्रो संस्कृतिले कहिले पनि हामीलाई बिजाएको छैन उहाँको हाँसेल होसेलमा पनि हामी रमाएकै छौँ राखी र होली पनि हामीले मनाएकै छौँ क्रिसमसमा पनि हामी त्यतिकै रमाएकै छौँ गुरुद्वारामा पनि हामी गुरु नानकको जयन्तीमा हामी गएकै छौँ लोसरमा त हामी सबैले छ्याङ्गो खाएकै छौँ लेप्चाको लोसरमा पनि हामी त्यतिकै खुसी मनाइरहेको छौँ अनि उहाँहरूले पनि देउसे भैलो दसैँ टिका लगाएकै छ कहिले हामीमा फाटो छैन हामी दार्जिलिङ यस्तो दार्जिलिङ हो यसलाई हामी भनौँ हामी कति कतिचल भन्ने गर्छौँ यो चाहिँ मिनी अमेरिका पनि हो अमेरिका अमेरिकन्सले मात्र बनिएको होइन संसारभरिको जातिहरू त्यहाँ थुप्रेर अमेरिका बनिन्छ त्यस्तै प्रकारले हाम्रो खानपान रहन सहन हामी सबै जात गोष्ठीहरू समुदायहरू एक भएर बनिएको छ हाम्रो खानपानमा पनि त्यो मिलावट छ तर विपक्षको साथीहरूले रुदेन लेप्चाजीको जुन बयान आयो माइनोरिटीलाई जुन प्रकारले पत्रकार सम्मेलन खुल्ला धम्की मारवाडी समाजलाई यो छोरी कुटेर बुहारीलाई बुहारीलाई तर्साउने काम एउटा माइनोरिटीको नाम लिएर सबलाई तर्साउने काम गरेको यो कसै पनि जातिलाई कुनै पनि जिम्मेवार व्यक्तिले उम्ली उठाउँछ भने त्यो जातिलाई संविधानले अधिकार दिएको छ त्यो जातिलाई अथवा मारवाडी समाजलाई मनमा लागेको कुरा विमल जहरजीले कुरा भन्नुभयो तर उहाँको बयानलाई पनि उहाँको बयानलाई पनि तोडमोड गरेर फेक भिडियोहरू जारी गरेर उहाँले त इन्डाइरेक्टली डाइरेक्टली पहाडको मानिसहरूलाई धम्की दिँदैछ भन्नेसम्म उहाँले बयान भिडियोहरू बनाएर जारी गर्नुभयो तर हाम्रो दार्जिलिङ कहिले पनि यस्तो फाटो छैन अनि जिम्मेवार व्यक्तिहरूबाट इभन जिटिए चेयरम्यान समेतले उहाँको बयानलाई माफी माग्नुपर्छ यस्तो खालको बयान दिनु हुँदैन भन्ने कुराहरू गर्नुभयो तर उहाँले म आह्वान गर्छु विमल जवाहरजीले जुन मिडिया मार्फत आफ्नो मनको कुरा राख्नुभएको छ उहाँको जातिलाई उम्ली उठाउँदाखेरि आज गोर्खालाई कसैले उम्ली उठाउँछ भने हामीले हाम्रो कुरा राख्न सक्नुपर्छ उहाँको जातिलाई आज कुरा उठाउँदा उहाँले मनको भडास राखेको छ तर त्यसमा कहिले पनि गोर्खा जातिलाई अथवा हाम्रो भाइ बहिनीलाई धम्कीपूर्ण बयान दिएको छैन हाम्रो जाति विरोधी बयान दिएको छैन हाम्रो माटो विरोधी बयान दिएको छैन म रेस्पेक्ट गर्छु अनित थापाज्यूले यो च्याप्टर क्लोज गर्नुपर्छ भन्नुभएको छ त्यसलाई हामी आदर गर्छौँ तर च्याप्टर क्लोज गर्नुपर्छ भन्दै फेक भिडियोहरू जारी गरेर यस्तो प्रकारले उहाँहरूलाई धम्काउने डराउने प्रयास गर्नु हुँदैन पहाडमा डरको माहौल बनाउँदैछ पहाडमा माइनोरिटीहरूलाई धम्काउने प्रयास हुँदैछ यस्तो खालको व्यवहार यस्तो खालको राजनीति हाम्रो पहाडमा कहिले पनि हुनु हुँदैन यो संस्कृति हिजो घिसिङ सरको समयमा पनि थिएन आजको घिसिङ सरको समयमा पनि हुँदैन अनि भोलिको समयमा पनि यस्तो स्थिति पहाडमा हुँदैन भनेर हामी कन्डेम गर्छौँ उहाँको बयानलाई कडा शब्दमा हामी निन्दा गरेको थियौँ योभन्दा अगाडि पनि आज पनि हामी कडा शब्दमा निन्दा गर्छौँ अनि हामी माइनोरिटी कम्युनिटीलाई स्पष्टसँग भन्न चाहन्छौँ तपाईँहरू चिन्ता गर्नु पर्दैन डराउनु पर्दैन हरियो झण्डाको जुन आइडियोलोजी छ सुभाष घिसिङले जुन मार्गदर्शन गर्नुभएको छ मन घिसिङको जुन नेतृत्व छ ब्रान्च अध्यक्ष अजय एडवर्डको जुन नेतृत्व छ त्यसमा सबलाई अँगालेर नयाँ दार्जिलिङको कुराहरू हामीले अगाडि बढाइरहेको छौँ दार्जिलिङ सबैको हो पहाडमा जति पनि बसोबास गर्ने सबैको दार्जिलिङ हो हामी एक भएर शान्ति कायम राखेर हामी अगाडि बढ्नमा विश्वास गर्छौँ हामी यस्तो खालको जुन बयान उहाँहरूको छ यसलाई सिधा सिधा हामी नकार्छौँ अनि हामी यो आश्वासन गर्न चाहन्छौँ माइनोरिटी कम्युनिटी होस् जोसुकै होस् हाम्रो माटोले जस्टिस पाउनुपर्छ यसमा उहाँहरूको 86 पनि योगदान थियो 2007-17 आन्दोलन पनि हामी जसरी खट्यौँ त्यसरी उहाँहरू खटेको छ र भोलिको दिनमा उहाँहरू खट्छ यो हामीलाई विश्वास छ यसले गर्दा पनि हामी उहाँहरूलाई भन्न चाहन्छौँ तपाईँहरू चिन्ता गर्नु पर्दैन डराउनु पर्दैन हरियो झण्डा साथमा छ हरियो झण्डाको नेतृत्व तपाईँहरू साथमा छ अनि म यो पनि भन्न चाहन्छु
दार्जिलिङ को इकोनोमी आज वर्ल्ड मार्केट में क्राइसिस भइरहेछ आज हर युवा बेरोजगार भइरहेछ यसले गर्दा दार्जिलिङ जेनेरेटिभली यो पनि चिन्ता गरेको छ बिजनेस कम्युनिटी को प्रब्लम चाहिँ कसरी ह्यान्डल गर्नुपर्ने उहाँहरूलाई कस्तो प्रकारको सहयोग गर्नुपर्ने कसरी यहाँको इकोनोमीलाई स्ट्रङ बनाउनु पर्ने यो कुरोहरूमा पनि हामी चिन्तित छौँ यो कुरोलाई लिएर पनि हामी भावी रणनीतिहरू हामी बनाउँछौँ त्यसले गर्दा उहाँहरूको समस्या बिजनेस कम्युनिटीको पनि हामी समस्या सुन्छौँ सुनेर कस्तो प्रकारले हामीले यो मुद्दालाई अगाडि बढाउनु पर्ने कसरी हाम्रो दार्जिलिङको इकोनोमीलाई स्ट्रङ बनाउनु पर्ने कसरी यत्रो संसारभरिबाट बेरोजगार भएर आएको भाइ बहिनीलाई नयाँ बाटो नयाँ रोजगार दिलाउनु पर्ने यो कुरोमा पनि हामी चिन्तित छौँ यसले गर्दा हामी आज उहाँ सबलाई भन्न चाहन्छौँ यो जातिवादीको जुन चाहिँ बयानबाजी छ यसलाई खत्तम गर्नुपर्छ हामी एक हौ हाम्रो दार्जिलिङको अनुहार यस्तो हो हाम्रो दार्जिलिङको संस्कार यस्तो हो तपाईँले भन्नुहोस् न होलीमा हेर्नुहोस् न कसले चिन्छ त्यो गोर्खा हो कि मुस्लिम हो कि बिहारी हो कि मारवाडी हो हर कोही होलीको रङमा रङ्गिरहेको हुन्छ हर कोही देउसै भैलो खेलिरहेको हुन्छ हासेल हुसेलमा सबै नाचिरहेको हुन्छ क्रिसमसमा क्यारल खेल्नु सबैको घरमा गइरहेको हुन्छ यस्तो खालको दार्जिलिङलाई यस्तै सुन्दर यस्तै ब्युटिफुल दार्जिलिङ बनाएर अगाडि लानुपर्छ भन्ने हाम्रो विश्वास छ अनि हरियो झन्डाले कुनै पनि जातिमाथि थिचोमिचो हुनु दिँदैन र यदि कसैले पनि यस्तो खालको बयानबाजी गर्छ भने त्यसको सिधा रूपमा हामी नकार्छौँ अनि यसलाई हामी यस्तो खालको संस्कृति यस्तो खालको राजनीति हामी गर्नु दिँदैनौँ भन्दै हाम्रो दार्जिलिङ यस्तो हो हाम्रो दार्जिलिङको अनुहार यस्तो हो हाम्रो पहाडभरिको दार्जिलिङ पहाडमा बसोबास गर्ने हामी सब एक हौँ र हामी सबै एक भएर हामी बस्नुपर्छ भनेर म आज यो यसको मिडियाको मार्फत हामी तपाईँहरूलाई बताउन चाहन्छु जेनेरेट पार्टीको मिसन भिजन हामी एक भएर अगाडि बढ्नुपर्छ एक हौँ एक रहनेछौँ हामी सबै जातिहरू एक हौँ भनेर हामी आज तपाईँहरूलाई बताउन चाहन्छौँ।